नमस्कार आज मिति दुई हजार अस्सी साल भाद्र तेइस गते सञ्चालन भएको माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षामा सोधिएको प्रश्नहरू समाधानसहित लिएर उपस्थित भएका छौँ यसको समाधान युनियन एजुकेसनले तयार पारेको हो सर्वप्रथम युनियन एजुकेसनलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ ढिला नगरीकन लागौँ आजको प्रश्नहरूतर्फ पहिलो प्रश्न रहेको थियो आर्थिक वर्ष दुई हजार असी एकासीको बजेट वक्तव्यअनुसार शैक्षिक गुणस्तर सुधारका लागि तलका मध्ये कुन नयाँ कार्यक्रम प्रस्ताव गरिएको छ यसको उत्तर रहेको थियो अप्सन नम्बर ग स्रोत केन्द्रलाई नयाँ स्वरूपमा पुनर्स्थापना गरी शिक्षण अवलोकन नमुना शिक्षण पुनर्ताजकीय तालिम सञ्चालन त्यस्तै गरी दोस्रो प्रश्न छ विद्यमान कानुन बमोजिम विद्यालय तहमा त्यहाँका मध्येको कस्तो नेतृत्वको परिकल्पना गरिएको छ यसको उत्तर अप्सन नम्बर ग रहेको छ सहभागितामूलक तेस्रो प्रश्न सेवाग्राहीलाई सुसूचित गर्न तथा मानव सेवाग्राहीलाई सुसूचित गर्न तथा सेवा प्रवाहको जानकारी दिन सरोकारवाला कार्यालयले गर्ने उपयुक्त प्रबन्ध तलका मध्ये कुन हो यसको दिएको मध्ये सही अप्सन अप्सन नम्बर ग रहेको छ नागरिक बडापत्रको व्यवस्था चौथो प्रश्न प्रजातान्त्रिक अभ्यास गर्ने र विद्यार्थीहरूमा भएको बहुप्रतिभाको खोजी गर्ने कार्य केन्द्रित हुने कक्षामा विद्यार्थीहरूमा सो व्यवस्थापन र आत्ममूल्याङ्कनलाई बढावा दिन कुन बढावा दिन शिक्षकले कस्तो भूमिका खेल्नुपर्छ यसको उत्तर अप्सन नम्बर घ रहेको छ विद्यार्थीहरूलाई उनीहरूको रुचि र शैली अनुरूप अन्वेषण गर्न प्रोत्साहित गर्ने प्रश्न नम्बर पाँच विद्यालय टिम निर्माण गर्न उपयोगी चरणहरूमा तलक दिएका मध्ये कुन चाहिँ सबैभन्दा उपयुक्त क्रममा रहेको छ अप्सन बी सही छ फर्मिङ स्टोमिङ नर्मिङ पर्फर्मिङ एड जर्निङ त्यस्तै गरी छैठौँ प्रश्न रहेको छ प्रभावकारी शिक्षक विद्यार्थी सम्बन्ध निर्माण गर्न कुन पक्ष बढी आवश्यक हुन्छ यसको उत्तर अप्सन नम्बर घ रहेको छ अतिरिक्त वा सह क्रियाकलाप सञ्चालन र सहभागिता त्यस्तै गरी सातौँ प्रश्न रहेको छ शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने सन्दर्भमा विद्यार्थीलाई ऐतिहासिक स्थलको अवलोकन भ्रमण गराउने कार्यलाई डडड अन्तर्गत राख्न सकिन्छ यसको उत्तर अप्सन नम्बर ख रहेको छ सह क्रियाकलाप प्रश्न नम्बर आठ माध्यमिक तहमा वार्षिक शैक्षणिक योजना एन्युअल इन्स्ट्रक्सनल पना प्लान निर्माण गर्ने प्रमुख जिम्मेवारी कसको हो यसको उत्तर अप्सन नम्बर क रहेको छ विषय शिक्षकको त्यस्तै गरी प्रश्न नम्बर नौ रहेको थियो कक्षा कोठा व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य द्याएको मध्ये कुन चाहिँ हो अप्सन नम्बर घ सही रहेको छ विद्यार्थी सिकाइलाई प्रभावकारी बनाउनु त्यस्तै गरी अर्को प्रश्न छ कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न पाठ्य पुस्तकलाई एकमात्र साधन मान्नुको पछाडि कुन चाहिँ कारण प्रमुख हो अप्सन ख सही रहेको छ आम रूपमा पाठ्य पुस्तक प्रतिको बुझाइ र सोच त्यस्तै गरी अर्को प्रश्न रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप दुई हजार छत्तरले प्रस्ताव गरेको माध्यमिक तह कक्षा नौ बाह्रको पाठ्यक्रम कस्तो पाठ्यक्रम हो अप्सन नम्बर क सही रहेको छ एकल पथे पाठ्यक्रम प्रश्न नम्बर बाह्र पाठ्यक्रममा आधारित शिक्षण सिकाइमा शिक्षक निर्देशिकाले कस्तो भूमिका खेल्छ ख शिक्षकलाई पाठ्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न शिक्षण सिकाइका विभिन्न चरणमा निर्देशन प्रदान गर्दछ अर्को प्रश्न छ प्रश्न नम्बर तेह्र तल दिएका मध्ये कुन चाहिँ क्रमले पाठ्यक्रमका तत्त्वहरूको सही क्रमको प्रतिनिधित्व गर्दछ यसको उत्तर अप्सन नम्बर घ रहेको छ उद्देश्य विषयवस्तु क्रियाकलाप र मूल्याङ्कन प्रश्न नम्बर चौध तलका मध्ये कुन शिक्षण प्रविधिको प्रयोग गरी शिक्षण सिकाइ क्रियाकलाप गर्दा विद्यार्थीहरू सबैभन्दा बढी सक्रिय हुन्छन् यसको उत्तर दिएको मध्ये सही अप्सन अप्सन नम्बर क रहेको छ परियोजना विधि प्रश्न नम्बर पन्ध्र विद्यार्थीहरूमा आलोचनात्मक चेतको विकासका लागि शिक्षकहरूले वास्तविक समस्या प्रस्तुत गर्दै तिनीहरूको विश्लेषण र विश्लेषण मूल्याङ्कन र सम्भावित समाधानहरू पहिचान गर्ने लगायतका प्रक्रियाबाट शिक्षण गर् गर्दछ भने यस्तो शिक्षण र नीतिको मुख्य लक्ष्य तलका मध्ये कुन हुनसक्छ सही रहेको छ विद्यार्थीहरूको समस्या समाधान गर्ने क्षमता अभिवृद्धि गर्ने प्रश्न नम्बर सोह्र रहेको छ बालमैत्री वातावरणमा समालोचनात्मक शिक्षण सिकाइका तरिकाहरूको प्रयोग गर्दा सक्रिय सिकाइको अनुसार शिक्षण सिकाइलाई तिन चरणमा कसरी विभाजन गर्न सकिन्छ यसको उत्तर ख रहेको छ उत्सुकता जगाउने ज्ञान निर्माण गर्ने र सुदृढीकरण गर्ने प्रश्न नम्बर सत्र महामारी वा विपदको समयमा विद्यार्थी सिकाइमा निरन्तरता दिन शिक्षकले गर्नुपर्ने पहिलो सबैभन्दा महत्त्वपूर्ण काम तलका मध्ये कुन हो क सङ्कटमा रहेकाहरूको आवश्यकता पहिचान प्रश्न नम्बर अठार माध्यमिक तह नेपाली विषयको पाठ्यक्रमले पच्चिस प्रतिशत भारको आन्तरिक मूल्याङ्कनको व्यवस्था गरेको छ उक्त आन्तरिक उक्त आन्तरिक मूल्याङ्कनको लागि छुट्याएको पच्चिस अङ्कभारमध्ये दस अङ्कभार तलका मध्ये कुन पक्षलाई छुट्याएको छ यसको उत्तर घ रहेको छ सुनाएर बोलाए प्रश्न नम्बर उन्नाइस नेपालमा विद्यालय तहमा निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली प्रभावकारी नदेखिनुको मुख्य कारण तलका मध्ये कुन चाहिँ हो यसको उत्तर ख रहेको छ शिक्षण सिकाइमा यसको ठिक ढङ्गले प्रयोग हुन नसक्नु प्रश्न नम्बर बिस शिक्षण सिकाइको क्रममा उपयोग गर्न सकिने कक्षा कार्य एवं विद्यार्थीको कार्यको अवलोकन गृह कार्य तथा अतिरिक्त क्रियाकलापका आधारमा गरिने मूल्याङ्कन कुन प्रकारको मूल्याङ्कन हो यसको उत्तर ख रहेको छ निर्माणात्मक मूल्याङ्कन त्यस्तै गरी एक्काइसौँ प्रश्न रहेको छ लेटर ग्रेडिङ निर्देशिका दुई हजार अठहत्तर पहिलो सहितका अनुसार अवर्गीकृत र सर्वोत्तमलाई जनाउन प्रयोगमा ल्याइएको उपलब्धि प्रतिशत देखाएका मध्ये कुन चाहिँ हो क अवर्गीकृतलाई पैँतिसभन्दा कम र सर्वोत्तमलाई नब्बे र सोभन्दा माथि प्रश्न नम्बर बाइस स्तरीकृत परीक्षण साधन निर्माण गर्दा यसमा तल दिएका मध्ये कुन विशेषता हुन्छ भन्ने मान्यतामा रहेर निर्माण गरिन्छ घ सही रहेको छ यो निश्चित माडकमा आधारित हुन्छ प्रश्न नम्बर तेइस एक शिक्षिकाले व्यवस्थित तरिका प्रयोग गरेर आफ्नो कक्षा कोठामा कुनै एक न्यून दृष्टि भएको विद्यार्थीको समस्यालाई सम्बोधन गर्न चाहन्छन् यस अवस्थामा कुन अनुसन्धान विधि सबैभन्दा उपयुक्त हुन्छ यसको उत्तर अप्सन नम्बर ख रहेको छ घटना अध्ययन घटना अध्ययन विधि प्रश्न नम्बर चौबिस विद्यालय शिक्षामा अनुसन्धान गर्नुको मुख्य उद्देश्य के हो क यसको सही उत्तर ग रहेको छ शिक्षण र सिकाइमा सुधार गर्नु प्रश्न नम्बर पच्चिस तलका मध्ये कुन कार्यका लागि एउटा शिक्षकले कार्यमूलक अनुसन्धानलाई बढी प्रभावकारी रूपमा प्रयोग गर्न सक्छन् सही उत्तर गएको छ विद्यार्थीहरूसँग जोडिएका ससाना सिकाइ समस्या अध्ययन समाधान गरी समाधानका उपाय सुझाउने त्यस्तै गरी अर्को प्रश्न रहेको थियो प्रश्न नम्बर छब्बिस एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली आइएमएसमा अनलाइन डाटा इन्ट्री गर्ने जिम्मेवारी तलका मध्ये कसको हो यो जिम्मेवारी चाहिँ सम्बन्धित विद्यालयको हो अप्सन नम्बर क सही रहेको छ सम्बन्धित विद्यालयको त्यस्तै गरी सत्ताइसौँ प्रश्न रहेको थियो कुनै शिक्षकले उनका विद्यार्थीहरूले विगत एक वर्षमा हासिल गरेको शैक्षिक उपलब्धिको तथ्याङ्क कम्प्युटरबाट विश्लेषण गर्न चाहन्छन् भने यसका लागि तलका मध्ये कुन साधन बढी उपयुक्त हुन्छ ख बाराफ प्रश्न नम्बर अठाइस विद्यालयमा शिक्षण सिकाइ क्रियाकलापमा सूचना प्रविधिको प्रयोग गर्न शिक्षकका लागि सबैभन्दा प्रमुख चुनौतीको विषय के हो यसको उत्तर अप्सन नम्बर क रहेको छ डिजिटल कन्टेन्टको तयारी गर्नु प्रश्न नम्बर उन्तिस तल दिएका अक्षरहरूलाई मिलाउँदा अर्थपूर्ण शब्दहरू बन्छन् यसरी बन्ने शब्दहरूमध्ये अरूभन्दा फरक शब्द कुन हो भनेको छ चा। यसमा चाहिँ शब्दहरूको अर्थपूर्ण क्रम मिलाउँदाखेरि वाइएडी वाइएडी भनेको यो डिएवाई हुन्छ डे सुरुको चाहिँ डे हुन्छ डिएवाई डे त्यस्तै गरी अर्को दोस्रो बी नम्बरको मुन हुन्छ एमओओओयन मुन एसियुन सन र लास्टको चाहिँ अर्थ e आर इएआरटिएस अर्थ हुन्छ अब यसमा नमिल्ने चाहिँ डे रहेको छ चा. अरू चाहिँ मुन सन र अर्थ चाहिँ सौर्य परिवारभित्र पर्दछन् त्यसैले नमिल्ने चाहिँ डे रहेको छ प्रश्न नम्बर तिस दिएको क्रममा छुटेको सङ्ख्या तलका मध्ये कुन हो भनेको छ यसमा चाहिँ दिएको क्रममा छुटेको सङ्ख्या कुन हो भनेको छ छुटेको सङ्ख्या पत्ता लगाउनु पर्ने रहेको छ यहाँ सात बाह्र बाइस सत्ताइस सैँतिस दिएको छ यसमा के गरेको प्लस पाँच सातबाट बाह्र हुँदा प्लस पाँच र बाह्रबाट बाइस हुँदा प्लस दस गरेको छ फेरि बाइसबाट सत्र सत्ताइस हुँदाखेरि प्लस पाँच गरेको छ यसरी प्लस पाँच प्लस दस प्लस, प्लस पाँच गरेको छ अब यसमा यसमा पाँच यसमा दस यसमा पाँच यसरी गर्दै गएको छ अब सरतिसमा चाहिँ पाँच जोड्नुपर्ने हुन्छ त्यसमा पाँच जोड्दाखेरि हाम्रो सही उत्तर चाहिँ अप्सन नम्बर सी आउँछ बयालिस प्रश्न नम्बर एकतिस तलका मध्ये समूहमा नमिल्ने जिल्ला कुन चाहिँ हो यसको सही अप्सन अप्सन नम्बर ग रहेको छ नमिल्ने जिल्ला महोत्तरी रहेको छ उदयपुर सिन्धुली र मकवानपुर चाहिँ भित्री मधेसका जिल्लाहरू हुन् भन्ने महोत्तरी चाहिँ भित्री मधेसको जिल्लाभित्र पर्दैन त्यसैले नमिल्ने रहेको छ प्रश्न नम्बर बत्तिस नेपालको संविधान दुई हजार बहत्तर अनुसार सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा तलका मध्ये कुन पर्छ यसको उत्तर अप्सन नम्बर अप्सन नम्बर घ सही रहेको छ शिक्षा खेलकुद र पत्र पत्रिका त्यस्तै गरी अर्को प्रश्न रहेको छ समावेशी तथा न्यायचित र गुणात्मक शिक्षा सुनिश्चित गर्दै सबैका लागि जीवन पर्यन्त सिकाएका अवसर प्रवर्धन गर्ने लक्ष्य तलका मध्ये कुन दस्तावेजमा उल्लेख गरिएको छ यो चाहिँ अप्सन नम्बर घ सही रहेको छ दिगो विकास लक्ष्य कार्य ढाँचामा रहेको छ प्रश्न नम्बर चौतिस अनिवार्य तथा नि शिक्षा सम्बन्धी ऐन दुई हजार पचहत्तरले मातृभाषामा शिक्षा प्रदान गर्ने अधिकार तलका मध्ये कसलाई रहने उल्लेख गरेको छ यसको उत्तर अप्सन नम्बर घ रहेको छ प्रत्येक नेपाली समुदायलाई प्रश्न नम्बर पैँतिस स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौरात्तर अनुसार स्थानीय तहको अधिकार क्षेत्रभित्र नपर्ने कार्य तलका मध्ये कुन हो घ सही रहेको छ सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारी छनौट प्रश्न नम्बर छत्तिस खुल्ला तथा दूर शिक्षा प्रणालीबाट माध्यमिक शिक्षा परीक्षा एससीमा सहभागी हुन प्राथमिक तहदेखि जम्मा कति वर्ष लाग्छ यसको उत्तर छ वर्ष रहेको छ अप्सन नम्बर ग छ वर्ष प्रश्न नम्बर सैँतिस प्राविधिक तथा व्यावसायिक धारको माध्यमिक शिक्षा कक्षा नौ बाह्रमा समावेश नभएको विषय कुन हो अप्सन नम्बर ग रहेको छ मेगा मेकानिकल इन्जिनियरिङ प्रश्न नम्बर अडतिस बालमैत्री शिक्षाको अवधारणालाई प्रतिबिम्बित नगर्ने अवस्था तल दिएका मध्ये कुन हो यसको उत्तर अप्सन नम्बर घ हो व्यवहार र आचरण सुधारका लागि सामान्य दण्ड सजाय दिने प्रश्न नम्बर उन्चालिस सङ्कटको समयमा सिकाइका लागि तलका मध्ये कुन चाहिँ तरिका कम प्रभावकारी हुन्छ अप्सन नम्बर ख सही रहेको छ सिकाइको पूर्ववत उपायको निरन्तरता प्रश्न नम्बर चालिस तलका मध्ये कुन कथन सिकाइको अभ्यास सम्बन्धी नियमसँग सम्बन्धित छ क पटक पटकको प्रयास र कार्यबाट सिकाइ सुदृढ हुन्छ प्रश्न नम्बर एकचालिस व्यवहारवादी मनोवैज्ञानिकको बिएफ स्किनरको सिकाइ सिद्धान्तलाई के भनिन्छ यसलाई कार्यपूरक सिद्धान्त भनिन्छ अप्सन नम्बर क सही छ त्यस्तै गरी अप्सन प्रश्न नम्बर बयालिस रहेको छ सिकाइको स्वभावलाई नजनाउने बनाइ तलका मध्ये कुन हो सिकाइको स्वभावलाई नजनाउने बनाइ तलका मध्ये कुन हो भनेको छ यसको उत्तर अप्सन नम्बर ग रहेको छ परिपक्वताका कारण व्यक्तिमा परिवर्तन आउँछ यो चाहिँ सही रहेको छ प्रश्न नम्बर त्रिचालिस विद्यालय सञ्चालनका लागि प्राप्त साधन र स्रोतको परिचालन गर्ने प्रमुख जिम्मेवारी कसको रहेको हुन्छ अप्सन नम्बर ख सही छ विद्यालय व्यवस्थापन समितिको प्रश्न नम्बर चौवालिस विद्यालय सुधार योजना निर्माणको सबल पक्ष तलका मध्ये कुन हो क सरो सरोकार सरोकारवाला बिच समन्वय र सहकार्यको विकास हुने प्रश्न नम्बर पैँतालिस सामुदायिक विद्यालयमा गरिने सामाजिक परीक्षण सम्बन्धी कार्यले तलका मध्ये कुन पक्षलाई प्रत्यक्ष सहयोग पुर्याउँछ यसको उत्तर अप्सन नम्बर क सही रहेको छ विद्यालय समुदायको सम्बन्धमा विकास प्रश्न नम्बर छयालिस शिक्षकको पेसागत दक्षता विकासका लागि विद्यालयमा आधारित तरिका तलका मध्ये कुन चाहिँ हो घ सहकर्मीबाट कक्षा अवलोकन प्रश्न नम्बर सडचालिस हाल कार्यरत शिक्षकहरूको उत्प्रेरणा अनुभव जस्ता पक्षहरूलाई शिक्षकको वृत्ति विकाससँग आबद्ध गर्नका लागि राष्ट्रिय शिक्षा नीति दुई हजार छत्तरले के कुराको परीक्षण गर्नुपर्ने पक्ष औँल्याएको छ यसको उत्तर रहेको छ अप्सन नम्बर ग शिक्षकको सक्षमता परीक्षण त्यस्तै गरी अडचालिसमा प्रश्न रहेको थियो आफूले गरेका कामहरूमध्ये सो प्रतिबिम्बन सेल्फ रिफ्लेक्सन गरी निरन्तर सुधारमा सक्रिय रहने कार्य शिक्षकको कुन पेसागत सक्षमतासँग सम्बन्धित छ यसको उत्तर ग रहेको छ निरन्तर सिकाइ र पेसागत विकास प्रश्न नम्बर उनापचास शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट सन् दुई हजार बिसमा गरेको कक्षा आठको विद्यार्थी उपलब्धि परीक्षण नतिजाअनुसार पाठ्यक्रमले तय गरेको सिकाइ उपलब्धि हासिल गर्ने विद्यार्थीको प्रतिशत कति देखाएको छ यसको उत्तर पचास प्रतिशतभन्दा कम सही रहेको छ अप्सन नम्बर ख र अन्तिम प्रश्न छ नेपाल एजुकेसन सेक्टर एनालाइसिस दुई हजार एक्काइसले गुणस्तरीय शिक्षामा सुधारका लागि शिक्षकहरूमा विषयवस्तुको ज्ञान तथा शिक्षण सिकाइमा नै कमजोर भएको पक्ष उन्लाइएको सन्दर्भमा सुधारका लागि सुझाव दिएको पक्ष कुन हो यसको उत्तर अप्सन नम्बर ख सही रहेको छ शिक्षकको पेसागत तालिम र कार्यक्रममा सुधार साथीहरू आज सोधेको प्रश्नहरू लिएर आएका थियौँ यहाँलाई आजको भिडियो कस्तो लाग्यो यहाँले आजको परीक्षामा कतिवटा प्रश्नको उत्तर मिलाउन सक्नुभयो कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै आजलाई बिदा हुन चाहन्छौँ हस्त नमस्कार